वेलकम बैक स्टुडेन्ट्स। आजको क्लास सुरु गर्नु अगाडि one thing that I'd like to tell my students is that यो जुन चाहिँ हामीले अहिलेसम्मको क्लास जुन चाहिँ गरिरहेको थियौं त्यो चाहिँ हामीले इंग्लिश मिडियममा गरिरहेको थियौं भने र आजदेखि उसो सायद नानीहरुलाई स्टुडेन्ट्सहरुलाई बुझ्नु धेरै सुविस्ता पर्छ होला भन्ने विचारले नेपालीमा यसलाई म क्लास सञ्चालन गर्नु गइरहेको छु र अहिलेसम्म हामीले के पढ्यौं त अस्तिको क्लासहरुमा विगतको तीनटा हामीले स्पेशली हेर्यो भने तीनटा एक्सपेरिमेन्ट को बारेमा मैले तिमीहरुलाई लिंक फरवर्ड गरेको थिए भने अनलाइन लिंक्सहरु फरवर्ड गरेको थिए जुन चाहिँमा ग्रिफिथ्स एक्सपेरिमेन्ट जुन चाहिँ हामीले पढेको थियौं जहाँ चाहिँ नेचर अफ जेनेटिक मटेरियल थियो। जेनेटिक मटेरियल चाहिँ के हो, यदि जेनेटिक मटेरियल चाहिँ प्रोटिन हो या आरएनए हो या डीएनए हो है र कुन चाहिँले चाहिँ ट्रान्सफर्म गराउँदैछ जुन चाहिँ आर स्ट्रेन ब्याक्टेरिया जुन चाहिँ हामीले देख्यौं कि ग्रिफिथले जब आर स्ट्रेन जुन चाहिँ ब्याक्टेरिया थियो यो ब्याक्टेरिया स्ट्रेप्टोकोकस न्युमोनिया ब्याक्टेरिया जुन चाहिँ माइसमा इन्जेक्ट गर्दै थियो त्यो आर स्ट्रेनले डिजिज कज गरेको थिएन। त्यो आर स्ट्रेन यानी कि रफ स्ट्रेन जब माइसलाई इन्जेक्ट गरिएको थियो त्यति बेला माइस बाँच्दै थियो भने एस स्ट्रेन जुन चाहिँ भाइरुलेन्ट भन्छौं हामी डिजिज कजिङ जुन चाहिँ एबिलिटी भएको एस स्ट्रेन और द वान जुन चाहिँमा चाहिँ साइनी कोलोनीहरु जुन चाहिँ देखिन्दै थियो एकदम स्मुथ साइनी कोलोनी त्यो जब माइसमा इन्जेक्ट गरिँदै थियो त्यति बेला चाहिँ माइस मर्दै थियो भने जब यो साइनी जुन चाहिँ एस स्ट्रेन जुन चाहिँ ब्याक्टेरियालाई हामीले जब हिट किल गर्यौं हामीले हिट लगाएर त्यसलाई मारेर जब माइसमा इन्जेक्ट गर्दा माइस अब बाँच्छ किनभने त्यो एस स्ट्रेन ब्याक्टेरिया मरिसकेको छ। तर फेरि ग्रिफिथले के गर्यो, हिट किल्ड एस स्ट्रेन जुन चाहिँ ब्याक्टेरिया छ त्यसलाई चाहिँ आर स्ट्रेन ब्याक्टेरियासँग स्ट्रेप्टोकोकस न्युमोनियाको आर स्ट्रेन ब्याक्टेरिया जुन चाहिँ लिभिङ थियो जुन चाहिँ डिजिज कज गर्नु नसक्ने ब्याक्टेरिया र डिजिज कज गर्ने तर त्यसलाई हिटले हामीले मारेको थियौं त्यो मिक्सचरलाई इन्जेक्ट गर्दाखेरि चाहिँ फेरि माइस मर्दै थियो। त अब कसरी चाहिँ माइस मर्यो भन्दाखेरि चाहिँ र यो के नेचर अफ जेनेटिक मटेरियल के मटेरियल छ जुन चाहिँ अब हिट किल्ड एस स्ट्रेनबाट चाहिँ आर स्ट्रेनमा गयो र आर स्ट्रेनलाई फेरि त्यसले के गर्यो कन्भर्ट गर्यो एस स्ट्रेनमा र त्यसले माइसलाई मार्दैछ भनेर त्यो कुरालाई खोज्दै जाँदाखेरि बादमा चाहिँ पत्ता लाग्यो कि त्यो मटेरियल जुन चाहिँले चाहिँ ट्रान्सफर्म गराउँदैछ त्यो चाहिँ के रहेछ डीएनए रहेछ र त्यो चाहिँ हामीले कसरी चाल पायौं भन्दाखेरि चाहिँ ओस्वाल्ड एवेरी कोलिन मैक्लियोड र मैक्लिन मैककार्टीको जुन चाहिँ एक्सपेरिमेन्ट थियो 1933 टु 1944 त्यति बेला उहाँहरूले के गर्नु भएको थियो एन्जाइम्स चलाउनु भएको थियो। जब उहाँहरूले यो बायोकेमिकल्सहरुलाई जस्तो प्रोटिन्स डीएनए र आरएनए जुन चाहिँ हामी भन्छौं यसलाई बायोकेमिकल्सहरु यो बायोकेमिकल्सहरुलाई प्युरिफाई गर्नुभयो र अलग अलग रूपमा उहाँहरूले टेस्ट गर्नुभयो। प्रोटिनले ट्रान्सफर्मेसन गराउँछ कि गराउँदैन, आरएनए गराउँछ कि गराउँदैन र डीएनए ले गराउँछ कि गराउँदैन भन्दाखेरि चाहिँ उहाँहरूले चाल पाउनु भयो कि डीएनए ले चाहिँ ट्रान्सफर्मेसन गराउँदो रहेछ यानी कि जुन चाहिँ नन भाइरुलेन्ट आर स्ट्रेनलाई चाहिँ के गर्छ डीएनए ले चाहिँ के गर्छ भाइरुलेन्ट बनाउँछ भनेर चाल पाउनु भयो र त्यसलाई अझै प्रुफको लागि के गर्नुभयो भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले अस्ति डिस्कस गरेको थियो यो एन्जाइम जुन चाहिँ डीएनएस जुन चाहिँ एन्जाइमले चाहिँ डीएनए लाई ब्रेक गराउँछ या डिस्ट्रोय गराउँछ। जब डीएनए लाई चाहिँ हामीले डीएनए लाई है सपोज दिस इज अ प्युरिफाइड डीएनए है टेस्ट ट्युबमा त्यसमा हामीले डीएनएस जुन चाहिँ एन्जाइमले डीएनए लाई ब्रेक गर्छ त्यो डीएनएस एन्जाइम हालेर त त्यसको बादमा यसको मिक्सचरलाई हामीले माइसमा इन्जेक्ट गर्दाखेरि चाहिँ त्यसले ट्रान्सफर्मेसन गर्नु सकेन, ट्रान्सफर्मेसन भएन किनभने यहाँनेरि हामीले के हालेको छ डीएनएस ले के गर्छ डीएनए लाई ब्रेक गर्छ र ट्रान्सफर्मेसन वाज नट टेकिङ प्लेस। वाइ बिकज यहाँनेरि हामीले के हालेको छ डीएनएस इज गोइङ टु ब्रेक डाउन डीएनए र त्यो डीएनए नै ब्रेक हुँदा चाहिँ के भएको छैन देयर वाज नो ट्रान्सफर्मेसन। ओके सो नो
ट्रान्सफर्मेसन। सो र यहाँबाट बुझियो कि डीएनए ले नै के गराउँदो रहेछ, ट्रान्सफर्मेसन गराउँदछ र प्रोटिन र आरएनए ले ट्रान्सफर्मेसन गराउँदैन रहेछ भन्ने कुरा एकदमै क्लियर भयो र डीएनए चाहिँ जेनेटिक मेटेरियल हो भन्ने यहाँबाट प्रुफ पनि भयो। र अर्को एक्सपेरिमेन्ट जहाँ चाहिँ यसलाई अझै कन्क्लुसिभ प्रुफ जुन चाहिँ हामीले डीएनए एज अ जेनेटिक मेटेरियल भनेर कहाँबाट पायौं भन्दा चाहिँ हर्सी एन्ड चेज एक्सपेरिमेन्ट जुन चाहिँ को बारेमा अस्ति पढेको थियौं, लिंक मैले पठाएको थिएँ सबैजनालाई र त्यसबाट पनि हामीले चाल पायौं कि डीएनए नै त्यो मेटेरियल रहेछ जुन चाहिँ जेनेटिक मेटेरियलको रूपमा काम गर्छ भनेर हामीले त्यहाँबाट चाल पायौं। र थर्ड एक्सपेरिमेन्ट जुन चाहिँ को बारेमा जुन चाहिँ लिंक मैले फरवर्ड गरेको थियो त्यो लिंक त्यसमा मेसेल्सन एन्ड स्टाल्ज एक्सपेरिमेन्ट र यो मेसेल्सन एन्ड स्टाल्ज एक्सपेरिमेन्टले चाहिँ हामीबाट चाहिँ हामीले के बुझ्नुमा आयो भन्दाखेरि चाहिँ जुन चाहिँ डीएनए कसरी चाहिँ रेप्लिकेसन हुन्छ, कसरी चाहिँ त्यसले आफ्नो कपिजहरू बनाउँछ भन्दाखेरि चाहिँ त्यसको मोड अफ रेप्लिकेसन चाहिँ के रहेछ, सेमी कन्जर्भेटिभ। सो जब हामीले भन्छौं सेमी कन्जर्भेटिभ भनेको बचाएर राख्नु, सेमी मतलब आधी बचाएर राख्नु र कुनै पनि प्यारेन्टल डीएनए बाट चाहिँ जब नयाँ डीएनए बनिन्छ, डटर डीएनए बनिन्छ, त्यति बेला चाहिँ एउटा हरेक नयाँ डीएनए मा चाहिँ के हुन्छ, एउटा स्ट्रान्ड चाहिँ प्यारेन्टल हुन्छ, एउटा चाहिँ नयाँ बनिन्छ भनेर त्यो बुझिन्छ। त्यही कारण यसलाई भनिन्छ सेमी कन्जर्भेटिभ। र जस्तो यहाँ देखिँदैछ है, र जुन चाहिँ यो भयो प्यारेन्टल डीएनए चाहिँ रेडमा देखाएको छ, यो भयो ओरिजिनल डीएनए प्यारेन्टल डीएनए र त्योबाट चाहिँ नयाँ डीएनए बनिनु पर्दा चाहिँ यो दुईटा डीएनए को हेलिक्स खोलिन्छ, यो स्ट्रान्ड खोलिन्छ र खोलिएपछि जुन चाहिँ जेनेटिक इन्फर्मेसन यो स्ट्रान्डमा बसेको छ लाइक थाइमिन, एडेनिन, साइटोसिन, एडेनिन हामी यहाँ देख्दैछौँ यस्तो प्रकारले यो इन्फर्मेसन चलाएर है दिस इज द जेनेटिक इन्फर्मेसन that is there in the DNA, in one strand of DNA. So using this genetic information that is there in this strand of DNA, a new copy of DNA is produced using complementary pairing of bases. हामीले पढेको थियौं complementary pairing of bases भनेर र त्यो चलाएर चाहिँ के गर्छ, नयाँ डीएनए बनिन्छ र नयाँ डीएनए यहाँ ब्लू कलरमा देखाइएको छ है। र अब जो पनि जब एउटा डीएनए बाट हामी देख्छौं कि दुई कपी अफ डीएनए बनिन्छ र यो मुनिको भयो दुईटा डीएनए र हरेक डीएनए मा के देखिँदैछ, एउटा चाहिँ प्यारेन्टल स्ट्रान्ड जुन चाहिँ रातोमा छ, एउटा चाहिँ ब्लूमा छ र यसलाई नै हामी भन्छौं सेमी कन्जर्भेटिभ रेप्लिकेसन अफ डीएनए। र यो सेमी कन्जर्भेटिभ मोड अफ डीएनए रेप्लिकेसन चाहिँ कहाँबाट प्रुफ भएको थियो भन्दाखेरि चाहिँ फ्रम मेसेल्सन एन्ड स्टाल्ज एक्सपेरिमेन्ट। र आजको जुन चाहिँ हामी क्लासमा अब लाग्दैछौं त्यसमा हामी विल बी डिस्कसिङ अबाउट द प्रपर्टिज अफ द जेनेटिक मेटेरियल। जेनेटिक मेटेरियल चाहिँ कस्तो हुनुपर्छ, जेनेटिक मेटेरियलमा के क्वालिटिजहरू चाहिन्छ भन्ने कुरा हामी डिस्कस गर्नु जाँदैछौं। र प्रपर्टिज अफ द जेनेटिक मेटेरियलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ पहिला हर्सी एन्ड चेजको एक्सपेरिमेन्ट, ग्रिफिथ एक्सपेरिमेन्ट, यो हरेक एक्सपेरिमेन्ट्सको अगाडि त्यति बेला सबैलाई यो लाग्थ्यो कि प्रोटिन चाहिँ जेनेटिक मेटेरियल हो भनेर। तर जब यो एक्सपेरिमेन्ट्सहरू भयो, स्पेशली हर्सी एन्ड चेज एक्सपेरिमेन्ट र ग्रिफिथ्स एक्सपेरिमेन्ट, यहाँबाट चाहिँ क्लियर कट बुझियो कि प्रोटिन जेनेटिक मेटेरियल होइन रहेछ र डीएनए इज द जेनेटिक मेटेरियल। र अहिले लिभिङ वर्ल्डमा हामीले हेर्यौं भने डीएनए चाहिँ इट इज द मोस्ट प्रिडोमिनेन्ट जेनेटिक मेटेरियल इन मोस्ट अफ द अर्गानिजम्स। एक दुईवटा अर्गानिजम्स छ जुन चाहिँमा चाहिँ आरएनए एक्ट एज द जेनेटिक मेटेरियल, जस्तो हामी भन्छौं रेट्रोभाइरसेस जस्तो टोब्याको मोजाक भाइरसेसहरू या ह्युमन इम्युनोडेफिसिएन्सी भाइरस, एचआईभी भाइरस जुन चाहिँ एड्स कज गर्छ, यिनीहरूको जेनेटिक मेटेरियल चाहिँ आरएनए को फर्ममा स्टोर भएको हुन्छ है। तर यसै हेर्दाखेरि चाहिँ मोस्ट प्रिडोमिनेन्ट जेनेटिक मेटेरियल चाहिँ इन मोस्ट अफ द लिभिङ अर्गानिजम्स इट इज द डीएनए that is acting as the genetic material। र अब यो जेनेटिक मेटेरियल चाहिँ को प्रपर्टिजहरू चाहिँ कस्तो हुनुपर्छ र जस्तो जेनेटिक मेटेरियलले चाहिँ इट शुड बी एबल टु फर्स्ट क्वालिटी चाहिँ के हो भने चाहिँ उसले आफ्नो कपिजहरू बनाउनु सक्नुपर्छ। इट शुड बी एबल टु रेप्लिकेट इटसेल्फ र उसकोमा त्यो क्यापासिटी हुनु पर्यो कि उसले आफैले रेप्लिकेट गर्नु सक्नुपर्छ। र यो हामीले कहाँबाट बुझ्यौं भन्दा चाहिँ जब हामीले यो
सेमी कन्जर्भेटिभ मोड अफ डीएनए रेप्लिकेसन हामीले पढ्यौं त्यति बेला हामीले बुझ्यौं कि एउटा नयाँ स्ट्रान्ड र एउटा पुरानो स्ट्रान्ड बनिन्छ हरेक नयाँ डीएनए मा र त्यसले सेमी कन्जर्भेटिभ मोड अफ डीएनए रेप्लिकेसन फलो गरेर आफैलाई रेप्लिकेट गर्नु सक्छ र हरेक जुन चाहिँ डीएनए बनिन्छ हरेक नयाँ डीएनए बनिन्छ हरेक नयाँ डीएनए मा चाहिँ के छ एउटा प्यारेन्टल स्ट्रान्ड छ पुरानो स्ट्रान्ड र एउटा नयाँ स्ट्रान्ड छ र जेनेटिक इन्फर्मेसन पनि दुईटा डीएनए मा एक्ज्याक्टली सेम छ सो वी से दिस डीएनए इज बीइङ फेथफुली replicated exactly the information that is being passed on from the parental DNA to the daughter DNA is exactly the same so there is it is being replicated faithfully एकदमै वफादार प्रकारले replicate हुनुपर्छ so this is the first property of genetic material so that can be explained by semi conservative mode of DNA replication so DNA ले यो क्राइटेरिया लाई फुलफिल गर्दैछ है फर्स्ट क्राइटेरिया र सेकेन्ड क्राइटेरिया चाहिँ अबाउट द जेनेटिक मेटेरियल भन्नु पर्दाखेरि चाहिँ इट शुड बी स्टेबल सो स्टेबिलिटी को कुरा गर्नु पर्दाखेरि चाहिँ दुई खालको स्टेबिलिटी हामीले यहाँ कुरा गर्न सक्छौं जस्तो मैले यहाँ देखाएको छु है र एउटा केमिकली स्टेबल हुनु पर्यो र स्ट्रक्चरली पनि स्टेबल हुनु पर्यो र हामीले हेर्यौं भने डीएनए जुन चाहिँ को स्ट्रक्चर छ त्यसलाई राम्रोसँगले हामीले हेर्यौं भने पहिलाको क्लासहरुलाई हामीले फेरि नियालेर हेर्यौं भने जस्तो मैले यहाँ डीएनए र यो चाहिँ भयो आरएनए र यो चाहिँ डीएनए को स्ट्रक्चर मैले देखाइदिँदै छु यहाँ दिस इज द सुगर मोलिक्युल अफ कोर्स हामीलाई याद छ कि यो सुगर मोलिक्युल केसँग जोडेको हुन्छ एउटा नाइट्रोजनस बेससँग जोडेको हुन्छ है यो भयो नाइट्रोजनस बेस र नाइट्रोजनस बेस सुगर एन्ड फोस्फेट जुन चाहिँ छ so it forms one nucleotide that was the first class on the chapter on DNA र जुन चाहिँ यो सुगर मोलिक्युल छ जुन चाहिँ पेन्टोज सुगर छ यो पेन्टोज सुगर मा हामीले हेर्यौं भने चाहिँ यो इट हैज बीन मार्क्ड एज 1 2 3 4 5 so 5 यहाँ देखिएको छैन है so this is the fifth carbon atom so the 5 carbons of this sugar molecule pentose sugar molecule so यो भयो स्ट्रक्चर अफ डीएनए र यसलाई स्ट्रक्चर अफ आरएनए जुन चाहिँ सुगर मोलिक्युल इन आरएनए हामीले कम्पेयर गर्नु पर्दाखेरि चाहिँ म यो बनाइहाल्छु है यो भयो नाइट्रोजनस बेस र नाइट्रोजनस बेस सुगर मोलिक्युल एन्ड फोस्फेट र सुगर मोलिक्युललाई मात्रै हामी कम्पेयर गर्दैछौं भने यहाँनेरि two position we say two prime position so first prime position second prime position third fourth and fifth prime position of sugar molecule so this is the fifth carbon so two prime position of the sugar molecule in case of RNA there is a presence of OH group this hydroxyl group is present and because hydroxyl group is present in the sugar molecule in two prime position the RNA okay why because this is RNA okay OH group cha okay so RNA is more reactive that means it can bring in many changes because it is reactive whereas this OH group is absent in case of DNA त्यही कारण पनि भनिन्छ डीऑक्सी डी फर डीऑक्सी यानी जुन चाहिँ OH ग्रुप चाहिँ हट्यो छैन सो त्यही कारण हामी भन्छौं डीऑक्सी राइबोन्यूक्लिक एसिड and this is ribonucleic acid so ribonucleic acid having OH group at 2 prime position and deoxyribonucleic acid यहाँ के छैन OH group छैन so because OH group is absent in DNA so DNA is more chemically stable so this is the first thing about the stability of DNA so यहाँ पनि के प्रुभ हुँदैछ DNA is more stable than RNA and this is also one point of difference between chemical difference between DNA and RNA. So, the next thing about the stability of DNA and RNA is हामीले हेर्यौं भने DNA we know that DNA contains thymine र thymine gives additional stability to DNA. DNA लाई अझै स्टेबल बनाउँछ thymine ले. Okay, whereas हामीलाई याद छ कि RNA मा thymine हुँदैन RNA मा के छ uracil is present. Okay in RNA so this thymine how it gives additional stability to DNA भन्दाखेरि चाहिँ यो thymine मा चाहिँ के हुन्छ additional methyl group हुन्छ so this methyl group that is present in thymine gives it additional stability अझै
स्टेबल भएर जान्छ र साथसाथमा थाइमिनले चाहिँ के पनि देखाउँछ भने चाहिँ इट सोज ग्रेटर रेजिस्टेन्स टु फोटोकेमिकल म्युटेसन र यो डीएनएमा चाहिँ के भन्छ थाइमिन भएकोले गर्दा चाहिँ फोटोकेमिकल म्युटेसन भन्नु मतलब जुन चाहिँ यो लाइटको सनलाइटबाट जुन चाहिँ म्युटेसन हुने चान्सेस हुन्छ त्यो चान्सेस चाहिँ कम्ती हुन्छ डीएनए को, किनभने बिकज अफ द प्रेजेन्स अफ थाइमिन। सो यो भयो स्टेबिलिटीको अर्को कुरा है, र यो पनि केमिकल स्टेबिलिटीमै हामी गर्नु सक्छौं भने अर्को चाहिँ हामीले स्ट्रक्चरल स्टेबिलिटी जुन चाहिँ हामी यहाँ लेखेको छौं, स्ट्रक्चरली स्टेबल चाहिँ कुन चाहिँ छ भन्दाखेरि चाहिँ हामीले यसै हेर्यौं भने डीएनए र आरएनए को स्ट्रक्चर हेर्दाखेरि हामीलाई याद छ डीएनए इज डबल हेलिकल इन नेचर, इट हैज 2 हेलिसेस, 2 strands of DNA are present and therefore because there are 2 strands and there are nitrogenous bases in between these 2 strands and यो nitrogenous basesहरु चाहिँ एकअर्कालाई